हेलो हाई एन्ड नमस्ते वेलकम ब्याक टु आवर गुप्ता ट्युटोरियल च्यानल। आजको हाम्रो चाहिँ यो भ्लग चाहिँ अब गुप्ता ट्युटोरियलमा आउँदैछ। खासमा आज हामी हिँडेको चाहिँ खासमा एउटा के प्रोग्राम रे गुप्ताजी? वर्कसप के वर्डप्रेस इन्टु के समथिङ वर्डप्रेसको चाहिँ एउटा कन्फरेन्स रहेछ। त्यसमा चाहिँ हामी हिँडे हो खासमा। तर हामी चाहिँ इन्ड्रेनी कलेज यही छ, कता गयो? यतै छ इन्द्रेणी कलेज भनेर पुरानो भवनमा रहेछ। अटेली आई कता हो? अटेली सटेली भन्ने यता हो, अटेली हो कि कता? त्यता नि हेर न के हो, यहाँ प्रकृति हो। म सदन भइहालेँ, म प्रवीण गुप्ता भइहालेँ, गुप्ताजी भइहाल्यो। हामी हराए। 1 बजेको प्रोग्राम हो है, तर यहाँ घडीमा 2 बजिसक्यो। 1 घन्टाको मात्र प्रोग्राम हो। यहाँ हामी बाटो डुल्दै गएर खै कतिको गुप्ताजीले फसायो आज हामीलाई। गुप्ताजी त्यस्तो राम्रो इन्फर्मेसन दिँदाखेरि पनि क्याप्चर गर्न नसके गुप्ताजीको मन र दिमाग। चुप्ला बोला यहाँ हेर साथीहरू, 1 बजेको प्रोग्राम हो, 2:30 बजिसक्यो। हामी बाटोमा छौँ, कता हो थाहा छैन है। इन्द्रेनी कलेज जल्लाहाम, त्यही पनि पुरानोमा गएको, त्यहाँ होइन रहेछ। यता नयाँ कता हो रे? आज गुप्ताजीले हामीलाई अष्टचोक भन्ने कता हो? त्यतै हो। आज गुप्ताजीले रौनु रुवाए, यता नि हेर न। अरू केही भन्दा अझै आस्था चोकमा हामी चोकमै छौँ। अब इन्द्रेनी कलेज मात्र खोज्न बाँकी छ है। हामी चाहिँ बोर्ड चाहिँ देखियो, बोर्ड चाहिँ देखियो इन्द्रेनी कलेजको। अब हामी इन्द्रेनी कलेज जानु लाग्छ है। यहाँ आइसकेको छन् र इन्द्रेणीका साथीहरूलाई भेट्न मात्रै बाँकी छ। फोन गरेको हो, साथीहरू आउँदैछन्। अब अरू केही काम भएन, हामी उनीहरूलाई भेट्न मात्रै आएको हो। कुल्फी खान आएको क्या, भेट्नु भन्दा त कुल्फी खान आएको। सुरक्षा पनि कुल्फी केही खाना होइन भएर क्या गुप्ताजी त्यत्तिकै बोल्छ। हामी चाहिँ खासमा भेट्न मात्रै आएको। तर यो नयाँ बिल्डिङ चाहिँ लास्टै टाढो रहेछ। पुरानो बिल्डिङमा भएको भए सजिलो हुन्थ्यो। पुरानो बिल्डिङ नि देखेछौँ, यो नयाँ बिल्डिङ त कता हो देखेको थिएन। यो भेट्नको लागि यसो देखियो पनि होइन। अब प्रोग्राम एटेन्ड भइन्छ कि भएन त थाहा छैन, तर पनि प्रोग्राम 1 बजेको पुग्यो 3 बजे। तर ठिकै छ है। त अब नेक्स्ट टाइम चाहिँ थाहा हुन्छ, थाहा त भयो नि त इन्द्रेनी कलेज यहाँनिर रहेछ भनेर। अब यो चाहिँ हामी अब के भन्छ अरे माथि रहेछ, अझै माथि रहेछ त। अझै यो चाहिँ हामी अब ल हेर त, बोर्डले गर्दा अब चाहिँ माथि जानु पर्यो, फेरि माथि जानु पर्यो। यो बाटो रहेछ। फाइनली चाहिँ हाम्रो इन्द्रेनीको साथी आइपुग्नु भयो। ल यहाँ हेर, आयो भन। फाइनली हामी चाहिँ इन्द्रेनी कलेज आइपुग्यो है। आस्था चोकमा रहेछ, यहाँ बोर्ड हेर्न सक्नुहुन्छ। फाइनली यही हो हाम्रो है इन्द्रेनी कलेज है। प्रवीण पनि रमाइलो पनि भयो। इन्द्रेणीका साथीहरूसित भेट हुन पाएकोमा धेरै खुसी पनि लाग्यो। अनि अरू के भन्छन्? के को बारेमा थियो? आज वर्डप्रेस धेरै थोरै भए पनि यतिले त पुग्दैन। अब अझै प्र्याक्टिस र हामी ढिलो पुगे पनि चल 2 घन्टा चाहिँ पढ्यौँ। खाजा खाना टाइममा टक्कै पुगिरह्यो भनेको। अरू केही होइन, त्यही इन्द्रेणीका साथीहरूसित भेट हुन पाएको खुसी लाग्यो है। त फेरि पनि भेट्दै गरौँ ल। तिम्रो क्वेरी केही छ? कस्तो बुल्ला लजाको होला। अरू केही क्वेरीहरू?
हिँड्दा हिँड्दा खुट्टा चाहिँ साह्रै दुख्यो तर इन्द्रेणी कलेज नै अलिक टाढा नै रहेछ जे होस् जे होस् होइन, धेरै टाढा हो, साह्रै। हाम्रो वर्डप्रेसको प्रोग्राम चाहिँ सकिसक्यो अब चाहिँ के कसो रहेछ एक्सपिरियन्सको बारेमा कुरा गर्नेछौँ हामी साथीहरूसँग पहिला हामी चाहिँ गर्ल्सको कुरा गर्नेछौँ है गर्ल्सबाट ल कस्तो लाग्यो आजको प्रोग्राम धेरै राम्रो थियो, धेरै कुरा सिक्यो। अरू नयाँ आउनेलाई के भन्न चाहन्छौ त यस्तो गोल्डन अपर्च्युनिटी मिस गर्नु हुँदैन, सबैजना आउनुपर्छ। ल तिमीलाई कस्तो लाग्यो एकदम राम्रो थियो हाम्रो। ल अब हामी अर्को साथीसँग भन्दैछौँ एक्सपिरियन्स कस्तो भयो सोध्दैछौँ ल सदन कस्तो भयो आजको बबल एक्सपिरियन्स बबल बबल रमाइलो हो त्यही हो अनि कस्तो लाग्यो आजको एक्सपिरियन्स केही नयाँ टिप्स दिन चाहन्छौ मलाई चाहिँ वर्डप्रेसको बारेमा खासै केही पनि थाहा छैन तर त्यही हो बिगिनिङ लेभलमा अब त्यही हो आज मोरे मोरे भए पनि जानियो त्यही हो राम्रो कुरा ल अर्को साथीको लिँदैछौँ नि फिडब्याक आजको प्रोग्राम ल साथी तिम्रो नाम भनिदेऊ पहिला मेरो नाम चाहिँ रूपक सापकोटा मैले चाहिँ पहिला योभन्दा पहिला पनि वर्डप्रेस गरेको हो होइन कुन कलेजबाट हो म सप्तकण्डकी पढ्छु अहिले चाहिँ अनि कस्तो लाग्यो आजको वर्डप्रेसको वर्डप्रेसको अब बेसिक त मलाई पहिलेदेखि थाहा भएको हो होइन त्यही पनि आज चाहिँ खासमा बुट स्ट्र्यापको बारेमा थियो है सेसन चाहिँ तर त्यो चाहिँ भएन अनि जनरल कुरा मात्रै भयो अनि आजको एक्सपिरियन्स कस्तो भयो वान अफ दि बेस्ट चाहिँ किन भनेदेखि अब जस्तै नयाँ नयाँ मान्छेहरू भेट भयो नि त जस्तै त्यो त सही हो कोर मेम्बरहरू पनि भेट भयो सो हामी पनि भेट भयो हामी सबै ल अहिलेलाई चाहिँ यति नै रहेको छ हाम्रो अल जति ब्लग भनेपछि ल फेरि पनि अब अर्को बनाउँदै गरौँ ल सो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गुप्ता ट्युटोरियल सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरिदिनु होला। ल बाई गाइस